नमस्कार। आज मैले मेरो किचनमा खसीको भुटन बनाउँछु। मैले भुटनलाई कसरी बनाउँछु, कसरी फ्राई गर्छु, के प्रक्रियाद्वारा मैले भुटनलाई बनाउँछु, आज त्यो सबै थाहा पाउनुहुनेछ तपाईँले। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सुरुमा मैले 1 केजी खसीको भुटन लिए। तपाईँहरू देख्न सक्नुहुन्छ भुटनको प्रत्येक भाग मस्त छ। अब यसमा मैले थोरै पानी राख्छु। यो पानी राखिसकेपछि ढक्कन बन्द गरेर यसलाई मैले मजाले उम्लिन छोडिदिन्छु। यो मजाले बोइल हुन्छ। त्यति बेलासम्म मैले प्याजलाई चप गर्छु। मैले 2 दाना प्याज चप गर्छु। मैले प्याज चप गरिसकेँ। अब यो प्याजलाई मैले प्लेटमा राखिदिन्छु। अब हाम्रो टमाटरलाई चप गर्ने पालो आउँछ। मैले टमाटरको यो पछाडिको भागलाई यसरी निकालिदिन्छु। मैले सबै टमाटरको यसरी नै निकाल्ने। अब मैले टमाटर चप गर्न सुरु गरिसकेँ। तपाईहरु देख्न सक्नुहुन्छ मैले लगभग टमाटरलाई पनि चप गरिसकेँ। अब मैले पहिले उमाल्न राखेको भुटनलाई यसरी हेर्छु, त्यो उम्लिसकेको छ। अब यसलाई ग्यासको फ्लेम अफ गरिदिन्छु। यो बोइल भइसकेको छ, त्यही भएर मैले अफ गरिदिएँ। अब यसलाई छान्नुपर्ने हुन्छ। यसको तातो पानी यहाँबाट फालिदिएर यसमा चिसो पानी राखेर मैले सफा गरेर अब यसको पिस पिस बनाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ मैले यसको पिस यसरी बनाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ हाम्रो भुटन एकदमै सफा भएर आइसकेको छ। मैले यसलाई यसरी पिस गर्दैछु। मैले यसलाई पानीमा उमालेको थिएँ। मैले किन पनि उमालेको थिएँ भने एउटा त यो एकदमै सफा भएर आउँछ पानीमा उमाल्यो भने। अर्को कुरो यसलाई टुक्रा गर्न सजिलो हुन्छ। यसको पिसहरु बनाउन एकदमै सजिलो हुन्छ बोइल गर्यो भने। त्यसैले तपाईहरु देख्न सक्नुहुन्छ आन्डा नत्र लास्टै चिप्लो भएर काट्नै मुस्किल हुन्थ्यो। अहिले मजाले काटिरहेको छ। अब यसलाई मैले फेरि धुन पठाइदिन्छु। मैले अहिले यो जम्मा गरेको जमेको रगत हो। तपाईहरु देख्न सक्नुहुन्छ म यसलाई पनि राख्छु यसै भित्र। मैले यसलाई पनि यसरी नै चप गरिदिएँ। मैले सफा गर्ने भनेको भुटन सफा भएर आइसकेको छ। अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्नको लागि मैले ग्यासमा फ्राई प्यानलाई राखिदिएँ। अब यसमा मैले 30 ml जति कुकिङ ओइल राखिदिन्छु। कुकिङ ओइल राखेर यसलाई मैले मजाले ताप्न छोडिदिन्छु। आउनुहोस् अब यसलाई चेक गरौँ। यो मजाले तातिसकेको छ। अब यसमा मैले पहिले काटेर राखेको प्याजलाई यसरी फ्राई गर्न राखिदिन्छु। यो प्याजलाई मैले गोल्डन ब्राउन हुन्जेलसम्म मजाले फ्राई गर्छु। एकदम लो फ्लेममा प्याज गोल्डन ब्राउन भइसकेको छ। अब मैले यसमा टमाटरलाई राखिदिन्छु। टमाटर पछि यो सँगसँगै नुन राखिदिन्छु। मैले स्वाद अनुसार नुन राखिदिएँ। नुन राखेर मैले यसलाई चलाइदिन्छु। नुन अहिले नै किन राखेको भने टमाटर गलाउन मद्दत गर्छ। अब हाम्रो टमाटर तपाईहरु देख्न सक्नुहुन्छ गलिसकेको छ। अब यसमा मैले मसलाहरु राखे यसरी। मसलाहरु मैले सुरुमा बेसार, लसुन, अदुवा, तिमुर, जिरा, धनिया र लास्टमा 4 वटा खुर्सानी राखेर मजाले सिलौटोमा पिसेर बनाएको मसला हो यो। यो मसलालाई मैले यसरी राखेर यसरी फ्राई गरिदिएँ 5 मिनेटसम्म। अब मैले यसमा पहिले राखेको भुटनलाई यसरी राखेर चलाइदिन्छु। यो सबैतिर पर्ने हिसाबले मैले चलाउँछु। तपाईहरु देख्न सक्नुहुन्छ मैले सबैतिर राखेर यसलाई पनि मैले 10 मिनेट जति यसरी पकाइसकेपछि यस्तो देखिन्छ। भुटन पाकिसकेको छ। अब यसमा मैले हरियो धनिया राखेर यो धनियालाई सबैतिर पर्ने गरी मजाले चलाइदिन्छु। चलाइसकेपछि मैले एउटा प्लेटमा यसलाई यसरी सर्भ गर्छु। तपाईहरु पनि घरमा यसरी नै बनाउनु होला। र हाम्रो उत्साहको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ।